मूलुक में अकल्पनीय राजनीतिक द्वंद्व का नया कंपनी अनेकन रंग रूप में देखिंद संघीय लोकतांत्रिक गणतंत्र में चुनौती रेस को अर्थतंत्र को निराशाजनक अवस्थाबारे गंभीर बहस सुरू पर भई सकता सा। सामाजिक सांस्कृतिक पक्ष मूलुक भोगीर नैतिक संगकटबारे हमीबीच गंभीरतापूर्वक छलफल को प्रारंभ होना बाकी नई देशको यस्तो सङ्कट आउँदा बाह्य कारण खोजेर पन्सिनुभन्दा समग्र सङ्कटको कारक हामी स्वयं नै हो भ स्वयं नै भएको र समाधान दिनुपर्ने जिम्मेवारीमा पनि हामीले नै रहेको नैतिक आत्मबोध गरेर म यहाँ उभिएको छु लोकतान्त्रिक राजनैतिक प्रणालीले यसका पात्रहरूबाट एउटा विशिष्ट मूल्य पद्धति र नैतिक मूल्यको अपेक्षा गर्दछ राजनीतिक पद्धति जतिसुकै राम्रो भए पनि त्यसअनुरूप हाम्रो व्यवहारहरू भएन भने देशमा अराजकताले मात्र प्रेसर पाउने होइन हाम्रा आजसम्मका राजनीतिक उपलब्धिहरू पनि धरापमा पर्नेछन् सभामुख महोदय संसद गणितको मात्र खेल होइन यो सम्पूर्ण तिन करोड नेपालीको आस्था र आशाको पुञ्ज हुन सक्नुपर्छ आम नागरिक यो व्यवस्थाले हाम्रो अवस्थामा कुनै पनि परिवर्तन नआएको गुनासो गरिरहँदा हामी त्यसतर्फ सचेत हुने कि नहुने मलाई लाग्दछ अब हामी ढिलो नगरी जनपेक्षा अनुसार संसद सरकार प्रतिपक्ष सबै एक ठाउँमा उभिएर नागरिक चिन्तालाई सम्बोधन गर्न अगाडि बढ्नुको विकल्प हामीसित छैनौँ